नेपाल आयल निगमले लगातार घाटा बेहोरिरहेको भन्दै फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने तयारी गरेको छ। भारतीय आयल कर्पोरेसन आइओसीसँग प्रतिलिटर 76.07 रुपियाँमा खरिद गरेको पेट्रोल प्रतिलिटर 130 रुपियाँमा बेच्दा पनि कसरी घाटा हुन्छ त आयल निगमलाई? सरकारले पनि राजस्व चाहिन्छ नै र अन्तर्राष्ट्रियमै पेट्रोलियम सेक्टरबाट आउने राजस्व बढी नै हुन्छ। यही कर इन्डियामा हाम्रो झन्डै करिब 60 रुपियाँ छ लिटरमा भने इन्डियामा यो करिब 85 रुपियाँ छ। त्यसले गर्दा अब सरकारलाई चाहियो केही अहिले तत्काल जनतालाई मूल्य नबढाइकन केही राजस्व छुट दिन सकिन्छ भन्ने त्यो पनि विकल्प हुनसक्छ। तर नेपालमा इन्डियाभन्दा कर कमै छ र कर पनि कम छ। अर्को कुरा अघि पनि मैले भने नि 52 रुपियाँ डिजल सस्तो 48 रुपियाँ पेट्रोल सस्तो यति सस्तो हुँदाहुँदै 2-4-10 रुपियाँको इम्प्याक्ट पब्लिकलाई पासन गर्दा मलाई लाग्दैन कि कुनै अन्याय हुन्छ। र विगतमा तपाईँहरूले यो पनि म भन्छु कि निगमले नै 140 रुपियाँ प्रति लिटर पेट्रोल बेचिसकेको छ यस 2070 साल 11 महिना 20 गते। अहिले चाहिँ हामी भारतमा किन्ने मूल्य 77 हो, त्यसमा हाम्रो करिब 60 रुपियाँ राजस्व आउँछ। 5 रुपियाँको हारिमा डिलरहरू जोबाट मार्केटिङ भइरहेछ त्यहाँ जान्छ अनि बाँकी पैसा हामीलाई अहिले डेफिसिट भइरहेछ। हामीले किन्ने 1 लिटर पेट्रोलमा भन्सार बापत 25 रुपियाँ, पूर्वाधार कर 10 रुपियाँ, सडक मर्मत सम्भार शुल्क 4 रुपियाँ, प्रदूषण शुल्क 1 रुपियाँ 50 पैसा, मूल्य स्थितिकरण कोष 1 रुपियाँ 10 पैसा, निगमको सम्पूर्ण खर्च 1 रुपियाँ 96 पैसा, मूल्य अभिवृद्धि कर भन्दै 15 रुपियाँ तिर्नुपर्दछ। व्यवसायीलाई ढुवानी भाडा 4 रुपियाँ 90 पैसा, पेट्रोलियम विक्रेताको मुनाफा 5 रुपियाँ 10 पैसा सहित लागत खर्च प्रति लिटर 145 रुपियाँ 1 पैसा पर्दछ। बिक्री मूल्य भने प्रति लिटर 130 रुपियाँ रहेको छ। त्यसैले निगमलाई लिटरमा 15 रुपियाँ घाटा रहेको छ। निगम सधैँ त होइन घाटामा, हामी विगतमा 2057-58 नाफै थियो, त्यसपछि हाम्रो घाटा सुरु हुँदै हुँदै झन्डै 37 ऋणसम्म पनि बिहोरियो र 71-72 आएर हामी पुनः नाफामा सञ्चालनमा थाल्यो र 71-72 पछि गएको साल 76-77 नाफै थियो र 77-78 उत्तरार्धमा आएर केही घाटा भयो, जुन करिब 77-78 3 अर्ब जति घाटा भएछ। र यो पछिल्लो जुन गएको पुसदेखि अन्तर्राष्ट्रिय बजारमा पुनः क्रुडको भाव र डलरहरूको भाव बढ्न थालेपछि हामी घाटामा गयो र पुरानो विगतमा भएको निगमले अर्निङ गरेको पैसाबाट थेक्दै चलाइरहेछौँ र यो आर्थिक वर्षको साउन यता करिब 6-7 अर्ब रुपियाँ हामी नोक्सान बियर गरेछौँ। जनतासँगै विभिन्न शीर्षकमा कर बापत रकम उठाए पनि सही ठाउँमा प्रयोग नभएको र व्यवस्थित रूपमा निगम सञ्चालन गर्न नसक्दा घाटामा गएको सर्वसाधारणको बुझाइ छ। मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबमा भने निगम फेल भएको चाहिँ म्यानेजमेन्टबाट हो होइन। म्यानेजमेन्टमा हाम्रो कुलमान जस्तो सक्षम व्यक्तिहरूलाई त्यहाँ लिएर आउने हो भने पक्कै पनि त्यो राम्रो हुन्छ। र अब मलाई के लागेको छ भने सरकारसँग चाहिँ एउटा समायोजन, अब उता इन्डियातिर बढ्यो भने यता पनि बढ्नुपर्ने भन्ने समायोजनको एउटा सिस्टम छ क्या अरे, त्यो मूल्य उता बढ्यो भने यहाँ अटोमेटिक बढ्छ। अब यहाँ जानेर चाहिँ यिनीहरूले चाहिँ बढाएको चाहिँ होइन होइन, तैपनि एउटा म्यानेजमेन्ट राख्ने, सक्षम म्यानेजमेन्ट राख्ने हो भने अलिकति हामीले चाहिँ सस्तोमा पाइन्थ्यो कि भन्ने आशा गर्न सकिन्छ। हामीलाई अलिकति गाह्रै छ अहिले, अब ट्याक्सी चालकहरूलाई विशेष गरी होइन, अब हाम्रो मिटर 9 वर्ष अगाडिदेखिको मिटर बढाएको छैन होइन, तेलको भाउ एकदम महँगो छ, गाडी पनि पार्किङहरू छैन, ट्याक्सी चालकलाई अलिकति गाह्रै छ अहिले। अब विशेष गरी अब यो अहिले हाम्रो जुन अहिले कुलमान घिसिङ जस्तो एउटा चाहिँ नेतृत्व गर्ने मान्छे आइदिएदेखि यो जुन अहिले यो अहिले तेलको उस्मान नेपाल अहिले निगममा होइन राम्रो हुन्थ्यो भन्ने सोच छ। अब त्यही त हो नि, अब नेता अलिक गतिलो नभएर अलिकति गाह्रो भइरहेछ। आइओसीले अक्टोबरमा पठाएको मूल्य सूची अनुसार निगमले 15 दिनमै 2 अर्बभन्दा बढी घाटा बिहोरेको छ। जुलाई अगस्तको घाटा 1 अर्बभन्दा बढी रहेको निगमले जनाएको छ। यही अनुपातमा प्रत्येक महिना घाटा रहेको बताउँदै निगमका कर्मचारीले सञ्चित पुँजी सकिँदै जाँदा संस्थान सञ्चालनमा कठिनाई हुने दावी गर्दै आएका छन्। यो चलाउनु पनि हुँदैन र चल्दैन, तर हामी कहाँ यो चाडपर्वले गर्दा कहिले के भएर पछिल्लो पटक आएर हामी समयमै मूल्य समायोजन गर्न सकिरहेको छैनौँ र यो हुनु पनि हुँदैन। र मलाई लाग्छ, म तपाईँलाई 2-3 इन्डिकेटर भन्छु, त्यसले गर्दा सबैले यो मूल्य बढाउनै पर्नेछ। इन्डियाबाटै ल्याएर हामी अहिले 48 रुपियाँ पेट्रोल सस्तो इन्डियाभन्दा,
डिजल हामी 52 रुपियाँ सस्तो दिएको छ। इन्डियाबाट तेल किनेर 52 रुपियाँ डिजल सस्तो दिनुपर्ने कुनै जरुरी छैन। मलाई लाग्छ हाम्रो टप म्यानेजमेन्टमा यो कुरा भइरहेछ, केही न केही हामी लगत्तै केही डिसिजन गरेर थियो बढाउनै पर्छ, नभए त निगमको यो लसहरू 100 रुपियाँमा किनेर 80मा बेचेर हामी कहिले पुग्छौँ त? यो त कतै पुग्दैन। निगमसँग भएको केही 5-7 अर्ब वर्किङ क्यापिटल अहिलेसम्म थेगिरहेछ होइन, त्यसले गर्दा यो विगतमा जसरी 37 अर्ब ऋणमा डुबेको थियो संस्था, झन्डै यो संस्था लिक्विडेट नै हुन लागेको थियो, त्यस्तो स्थिति हामी आउन दिँदैनौँ। टप लेभलको हाम्रो व्यवस्थापन लगायत सञ्चालन समितिमा यो एकदम सिरियसली छलफल भइरहेछ। यो चाडपर्वको कारणले गर्दा पनि केही केही हामी अलमल कता कता परिरहेछौँ, यो छिटै डिसिजन हुन्छ क्या। निगमले उचित रूपमा व्यवस्थित तरिकाले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न नसक्दा खरिद गर्दा सर्वसाधारण बढी मूल्य तिर्न बाध्य छन् भने निगम घाटा बिहोर्न बाध्य छ। त्यसैले उचित रूपले मूल्य समायोजन गरी निगम सञ्चालन गर्न आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ।